हेलो एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा स्वागत छ। यो भिडियोमा हामीले जान्नेछौँ बेसिक इङ्ग्लिस स्ट्रक्चर्सहरू चाहिँ हामी जुन हरेक दिन बोल्ने गर्छौँ हाम्रो डेली लाइफमा प्रयोगमा आउने गर्छन् त्यस्ता सेन्टेन्सका स्ट्रक्चरहरू चाहिँ जान्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। लेट्स बिगिन। सो पहिलो छ आई एम प्लस एड्जेक्टिभ। ओके, एड्जेक्टिभ भनेको के हो त? कुनै पनि कुरालाई चाहिँ त्यसको विशेषता बताउने शब्दहरूलाई चाहिँ हामीले एड्जेक्टिभ भन्छौँ होइन। सो म छु जस्तो आफ्नो अवस्था, भावना वा गुण बताउनु पर्यो भने चाहिँ आइएम प्लस एड्जेक्टिभ वर्डको चाहिँ प्रयोग गर्ने। जस्तो इक्जाम्पल, म खुसी छु बोल्नु पर्यो आई एम ह्याप्पी। म के छु त? म खुसी छु, आई एम ह्याप्पी। म थाकेको छु, आई एम टायर्ड, आई एम टायर्ड। म तयार छु, आई एम रेडी, आई एम रेडी। त्यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो म दुखी छु, आई एम स्याड होइन। जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ, हरेक दिन कुराकानी गर्दा हामी बोल्छौँ, त्यस्ता सेन्टेन्सहरू तपाईँले फर्स्टमा चाहिँ सिक्नु पर्यो। ओके, सो कुनै पनि कुरा चाहिँ तपाईँले आफ्नो अवस्था बताउनु पर्यो। म खुसी छु कि दुखी छु, कस्तो अवस्थामा छु त, त्यो बताउनको लागि तपाईँले चाहिँ आइएम प्लस एड्जेक्टिभ वर्डको चाहिँ प्रयोग गरेर सेन्टेन्स बनाउने। एकदमै छोटो तर दैनिक बोलिने। अर्को छ आइएम प्लस वर्डको आइएनजी। कति बेला त? म गर्दैछु, म के काम गर्दैछु त? तपाईँले कुनै काम, म पकाउँदैछु बोल्नु पर्यो भने के भन्ने? आइएम कुकिङ। सो अहिले भइरहेको काम बताउनको लागि चाहिँ हामीले आइएम प्रयोग गर्ने अनि भर्बको आइएनजी फर्म प्रयोग गर्ने। जस्तो म अहिले हेर्दैछु, आइएम वाचिङ। म तपाईँको भिडियो हेर्दैछु बोल्नु पर्यो, आइएम वाचिङ योर भिडियो। ओके, त्यस्तै म कपडा धुँदैछु, आइएम वासिङ क्लोथ्स होइन। सो म जाँदैछु, आइएम गोइङ। जस्तो म मार्केट जाँदैछु, आइएम गोइङ टु मार्केट होइन। सो यस्तो कुराहरू तपाईँले बताउनु पर्यो भने जुन अहिले तपाईँ जुन काम गरिरहनु भएको छ त्यो काम बताउनु पर्यो भने चाहिँ आइएम प्रयोग गर्ने अनि त्यसपछि के प्रयोग गर्ने त? भर्बको आइएनजी फर्म गर्ने। ओके, जस्तो इक्जाम्पल, आई एम स्टडिङ। म पढ्दैछु, आई एम स्टडिङ। आई एम कुकिङ। म खाना पकाउँदैछु, आई एम कुकिङ। म अङ्ग्रेजी सिक्दैछु, आई एम लर्निङ इङ्ग्लिस, आई एम लर्निङ इङ्ग्लिस। सो आई एम प्लस नाउन, म हुँ। यसमा तपाईँले कुनै काम पनि हुँदैन, कस्तो अवस्थामा छु पनि हुँदैन, मात्र तपाईँ के हो त? आफ्नो परिचय वा पेसा बताउनु पर्यो भने चाहिँ यस्तो, मेरो नाम प्रतिभा हो, मेरो नाम तारा हो होइन। म टिचर हुँ, म विद्यार्थी हुँ। तपाईँको पेसा हो नि त होइन। सो म यस्तो हुँ, म यो हो भनेर बताउनु पर्यो भने चाहिँ आइएम प्लस नाउनको प्रयोग गर्ने। आई एम अ टिचर। म एउटा शिक्षक हुँ, आई एम अ टिचर। आई एम अ स्टुडेन्ट। म एउटा विद्यार्थी हुँ, आई एम अ स्टुडेन्ट। र आई एम अ बिगिनर। म सुरुवाती विद्यार्थी हुँ। तपाईँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ, आई एम अ बिगिनर। ओके, अर्को छ आई ह्याभ प्लस नाउन। कति बेला त? जब तपाईँसँग कुराहरू चाहिँ छ, जस्तो मसँग गाडी छ, मसँग घर छ होइन, अनि मसँग चाहिँ फोन छ, आइफोन छ, जति पनि कुराहरू छ तपाईँसँग, मसँग छ बोल्नु पर्यो भने चाहिँ आइएमको प्रयोग गर्ने। जस्तो आई ह्याभ अ कार। मसँग कार छ, मसँग एउटा कार छ, आई ह्याभ अ कार। मसँग एउटा प्रश्न छ, आई ह्याभ अ क्वेसन, आई ह्याभ अ क्वेसन। मसँग एउटा किताब छ, आई ह्याभ अ बुक, आई ह्याभ अ बुक। मसँग एउटा किताब छ। ओके, सो तपाईँसँग अरू पनि हुनसक्छ। मसँग एउटा आइफोन छ बोल्नु पर्यो, आई ह्याभ एन आइफोन होइन। सो आई ह्याभ अ बिग हाउस। मेरो ठुलो घर छ। आई ह्याभ अ ब्रदर। मेरो एउटा भाइ छ, आई ह्याभ अ सिस्टर। मेरो एउटा बहिनी छ होइन। सो जति पनि मसँग छ बोल्दाखेरि चाहिँ आई ह्याभ अनि नाउनको प्रयोग गर्ने। र अर्को छ आई ह्याभ टु प्लस फर्मको फर्स्ट फर्म। कति बेला त? जब तपाईँले केही गर्नुपर्छ, तपाईँलाई बाध्यता पनि छ एउटा गर्नुपर्ने होइन, मैले गर्नुपर्छ, सो पर्छ भन्छ नि, त्यस्तो केसमा चाहिँ आई ह्याभ टु के गर्नुपर्छ त? त्यो तपाईँले चाहिँ भर्ब राख्नुपर्छ, जुन भर्बको चाहिँ फर्स्ट फर्म राख्नु पर्यो। जस्तो इक्जाम्पल हेरौँ, मैले जानुपर्छ अथवा म जानुपर्छ, आई ह्याभ टु गो।
तपाईँलाई जाने बाध्यता छ एउटा, मलाई जानुपर्छ, होइन? आई हेभ टु गो। मैले पढ्नुपर्छ, आई हेभ टु स्टडी, आई हेभ टु स्टडी। मैले काम गर्नुपर्छ, आई हेभ टु वर्क, आई हेभ टु वर्क। आई वान्ट टु प्लस वर्बको फर्स्ट फर्म। कति बेला त जब म यस्तो गर्न चाहन्छु, होइन, म यस्तो काम गर्न चाहन्छु, म घुम्न चाहन्छु, आई वान्ट टु ट्राभल, होइन? सो के भन्ने त, म यस्तो गर्न, तपाईँले कुनै काम अथवा कुनै एक्सन हुन्छ नि, त्यो एक्सन म यस्तो गर्न चाहन्छु बोल्नु पऱ्यो भने आई वान्ट टु अनि भर्बको फर्स्टमा प्रयोग गर्ने। आई वान्ट टु लर्न इङ्ग्लिस, म अङ्ग्रेजी सिक्न चाहन्छु, आई वान्ट टु लर्न इङ्ग्लिस। म घर जान चाहन्छु, आई वान्ट टु गो होम, आई वान्ट टु गो होम। म एउटा किताब किन्न चाहन्छु, आई वान्ट टु बाई अ बुक, आई वान्ट टु बाई अ बुक। अर्को छ आई निड टु। आई निड टु अनि भर्बको फर्स्ट फर्म के को लागि प्रयोग गर्ने त, जब तपाईँलाई चाहिँ मलाई यो गर्न आवश्यक छ अथवा मैले यो गर्नु आवश्यक छ, होइन? एउटा आवश्यकता हुन्छ, एउटा चाहना हुन्छ। चाहना भने तपाईँ आफ्नो दिलले चाहने कुरा भयो, म यस्तो गर्न चाहन्छु। आवश्यक भनेको चाहिँ गर्नुपर्ने कुराहरू, जुन आवश्यक छ, त्यसको लागि आई निड टु। जस्तो आई निड टु स्टडी, मैले पढ्न आवश्यक छ, होइन? आई निड टु स्टडी। आई निड टु स्लिप, मैले सुत्न आवश्यक छ अथवा मलाई सुत्न आवश्यक छ, आई निड टु स्टडी। आई निड टु प्र्याक्टिस, आई निड टु प्र्याक्टिस, मैले अभ्यास गर्न आवश्यक छ। आई लाइक टु प्लस भर्बको फर्स्ट फर्म, मलाई गर्न मनपर्छ, होइन? के गर्न मनपर्छ तपाईँलाई चाहिँ, सो आई लाइक टु। मलाई पढ्न मनपर्छ, आई लाइक टु रिड, आई लाइक टु रिड। मलाई खाना पकाउन मनपर्छ, आई लाइक टु कुक, आई लाइक टु कुक। मलाई यात्रा गर्न मनपर्छ, आई लाइक टु ट्राभल, आई लाइक टु ट्राभल। आई डोन्ट प्लस भर्बको फर्स्ट फर्म भनेको म गर्दिनँ बोल्नु पऱ्यो, आई डोन्ट प्लस भर्बको फर्स्ट फर्म। जस्तो आई डोन्ट स्मोक, म धुम्रपान गर्दिनँ, आई डोन्ट स्मोक। आई डोन्ट ड्रिङ्क कफी, म कफी पिउँदिनँ, आई डोन्ट ड्रिङ्क कफी। आई डोन्ट वाच टिभी मच, आई डोन्ट वाच टिभी मच, म धेरै टिभी हेर्दिनँ, आई डोन्ट वाच टिभी मच। आई डोन्ट वान्ट टु प्लस भर्बको फर्स्ट फर्म भनेको चाहिँ म गर्न चाहन्न, होइन? बोल्नु पऱ्यो भने आई वान्ट टु, म गर्न चाहन्छु, म गर्न चाहन्न, आई डोन्ट वान्ट टु भन्ने। आई डोन्ट वान्ट टु गो, म जान चाहन्न, आई डोन्ट वान्ट टु गो। आई डोन्ट वान्ट टु वेट, म पर्खन चाहन्न, आई डोन्ट वान्ट टु वेट। म बहस गर्न चाहन्न, आई डोन्ट वान्ट टु आर्ग्यु, आई डोन्ट वान्ट टु आर्ग्यु। आई क्यान प्लस भर्बको फर्स्ट फर्म, त म गर्न सक्छु, मेरो क्षमता, होइन? आफ्नो आवश्यकता, क्षमता, क्यापेसिटी, होइन? बोल्नु पऱ्यो भने। जस्तो आई क्यान स्पिक इङ्ग्लिस, म अङ्ग्रेजी बोल्न सक्छु, आई क्यान स्पिक इङ्ग्लिस। आई क्यान हेल्प यु, म तपाईँलाई सहयोग गर्न सक्छु, आई क्यान डु इट, म यो गर्न सक्छु, आई क्यान डु इट। आई कान्ट प्लस भर्बको फर्स्ट फर्म भनेको म गर्न सक्दिनँ, सो सक्छु आई क्यान, त्यही काम म यस्तो गर्न सक्दिनँ भन्नु पऱ्यो भने कान्ट। जस्तो आई कान्ट स्विम, म पौडी खेल्न सक्दिनँ, आई कान्ट स्विम। आई कान्ट अन्डरस्ट्यान्ड, म बुझ्न सक्दिनँ, आई कान्ट अन्डरस्ट्यान्ड। आई कान्ट कम टुडे, म आज आउन सक्दिनँ, आई कान्ट कम टुडे। आई विल अनि भर्बको फर्स्ट फर्म म गर्नेछु, म तपाईँलाई फोन गर्नेछु, आई विल कल यु, आई विल कल यु। आई विल हेल्प यु, म तपाईँलाई सहयोग गर्नेछु, आई विल हेल्प यु। आई विल कम टुमोरो, आई विल कम टुमोरो, म भोलि आउनेछु। आई वन्ट प्लस भर्बको फर्स्ट फर्म म गर्ने छैन, आई वन्ट। आई वन्ट फर्गेट, म बिर्सने छैन, आई वन्ट फर्गेट। आई वन्ट टेल एनी वान, म कसैलाई भन्ने छैन, आई वन्ट टेल एनी वान। आई वन्ट गिभ अप, म हार मान्ने छैन, आई वन्ट गिभ अप। आई युज टु प्लस भर्बको फर्स्ट फर्म, त म पहिले गर्थेँ, तपाईँको पहिला केही गर्ने बानी थियो, एउटा ह्याबिट थियो, होइन? म यस्तो गर्थेँ भन्नु पऱ्यो भने चाहिँ आई युज टु प्रयोग गर्ने।
आई युज टु प्ले फुटबल आई युज टु प्ले फुटबल म पहिले फुटबल खेल्थेँ आई युज टु लिभ हियर म पहिले यहाँ बस्थेँ आई युज टु लिभ हियर आई युज टु वेक अप अर्ली म पहिले चाँडै उठ्थेँ आई युज टु वेक अप अर्ली आई एम गोइङ टु प्लस भरको फर्स्ट फर्म आई एम गोइङ टु म गर्न लागिरहेको छु वा गर्ने योजना छ भने म यस्तो गर्न लाग्दैछु वा मेरो यस्तो योजना छ बोल्नु पऱ्यो भने आई एम गोइङ टु फर्स्ट फर्म भरको आई एम गोइङ टु स्टडी म पढ्न लागिरहेको छु आई एम गोइङ टु कल हिम म उसलाई फोन गर्न लागिरहेको छु आई एम गोइङ टु कल हिम आई एम गोइङ टु बाई अ न्यू फोन म नयाँ फोन किन्न लागिरहेको छु आई एम गोइङ टु बाई अ न्यू फोन आई एम रेडी टु प्लस भरको फर्स्ट फर्म आई एम रेडी टु म गर्न तयार छु आई एम रेडी टु गो आई एम रेडी टु गो म जान तयार छु आई एम रेडी टु हेल्प यु म तपाईँलाई सहयोग गर्न तयार छु आई एम रेडी टु हेल्प यु आई एम रेडी टु स्टार्ट म सुरु गर्न तयार छु आई एम रेडी टु स्टार्ट आई एम ट्राइङ टु प्लस भरको फर्स्ट फर्म आई एम ट्राइङ टु म गर्ने प्रयास गर्दैछु तपाईँ कुनै काम प्रयास गर्दै हुनुहुन्छ म यस्तो गर्ने प्रयास गर्दैछु होइन म अङ्ग्रेजी सिक्ने प्रयास गर्दैछु आई एम ट्राइङ टु लर्न इङ्ग्लिस होइन तपाईँले कुनै काम चाहिँ म यस्तो गर्ने प्रयास गर्दैछु बोल्नु पऱ्यो भने आई एम ट्राइङ टु अनि भरको फर्स्ट फर्म राख्ने आई एम ट्राइङ टु लर्न इङ्ग्लिस आई एम ट्राइङ टु अन्डरस्ट्यान्ड म बुझ्ने प्रयास गर्दैछु आई एम ट्राइङ टु अन्डरस्ट्यान्ड आई एम ट्राइङ टु इम्प्रुभ माई स्पिकिङ म आफ्नो बोलाइ सुधार्ने प्रयास गर्दैछु आई एम ट्राइङ टु इम्प्रुभ माई स्पिकिङ आई नो हाउ टु प्लस भरको फर्स्ट फर्म मलाई गर्न आउँछ तपाईँलाई कुनै काम गर्न आउँछ मलाई पकाउन आउँछ आई नो हाउ टु कुक कसरी पकाउने त्यो मलाई थाहा छ भनिन्छ नि होइन सो त्यसको कुरा गर्दाखेरि चाहिँ आई नो हाउ टु आई नो हाउ टु कुक मलाई खाना पकाउन आउँछ आई नो हाउ टु कुक आई नो हाउ टु ड्राइभ मलाई गाडी चलाउन आउँछ आई नो हाउ टु ड्राइभ आई नो हाउ टु युज अ कम्प्युटर मलाई कम्प्युटर चलाउन आउँछ आई नो हाउ टु युज अ कम्प्युटर आई डोन्ट नो हाउ टु मलाई भर्खर फर्स्ट मलाई गर्न आउँदैन यो कसरी गर्ने मलाई आउँदैन भनिन्छ नि सो मलाई यो आउँदैन भन्नु पऱ्यो आई डोन्ट नो हाउ टु जस्तो आई डोन्ट नो हाउ टु स्विम मलाई पौडी खेल्न आउँदैन भन्न खोजेको पौडी कसरी खेल्छन् त्यो मलाई थाहा छैन भन्न खोजेको सो आई डोन्ट नो हाउ टु स्विम खाना पकाउन मलाई आउँदैन जस्तो खाना कसरी पकाउने मलाई थाहा छैन सो आई डोन्ट नो हाउ टु कुक आई डोन्ट नो हाउ टु युज दिस मलाई यो कसरी प्रयोग गर्ने थाहा छैन आई डोन्ट नो हाउ टु युज दिस लेट मी प्लस भरको फर्स्ट फर्म भनेको मलाई गर्न दिनुहोस् होइन कुनै काम तपाईँले चाहिँ कसैलाई भन्नु पऱ्यो मलाई यो गर्न दिनुहोस् न लेट मी डु इट होइन मलाई पकाउन दिनुहोस् न लेट मी कुक होइन मलाई मद्दत गर्न दिनुहोस् न लेट मी हेल्प यु होइन सो कुनै पनि काम मलाई गर्न दिनुहोस् न भनेर बोल्नु पऱ्यो भने सबैले लेट मीको प्रयोग गर्ने अनि भरको फर्स्ट जस्तो इक्जाम्पल लेट मी हेल्प यु भनेको मलाई तपाईँलाई सहयोग गर्न दिनुहोस् जस्तो मलाई जाँच गर्न दिनुहोस् लेट मी चेक मलाई व्याख्या गर्न दिनुहोस् लेट मी एक्सप्लेन लेट मी नो भनेको मलाई बताउनुहोस् मलाई जानकारी दिनुहोस् मलाई थाहा दिनुहोस् भने चाहिँ लेट मी नो द ट्रुथ मलाई सत्य बताउनुहोस् लेट मी नो योर नेम मलाई आफ्नो नाम बताउनुहोस् लेट मी नो योर नेम लेट मी नो वेन यु अराइभ तपाईँ पुग्दा मलाई बताउनुहोस् गिभ मी प्लस नाउन भनेको मलाई दिनुहोस् कुनै नाउन हुन्छ नाउन भनेको चाहिँ नाम होइन नाम भन्न चिनिने शब्दहरू नाउन हुन् जस्तो गिभ मी प्लस नाउन मलाई दिनु जस्तो गिभ मी सम वाटर मलाई केही पानी दिनुहोस् गिभ मी योर फोन मलाई आफ्नो फोन दिनुहोस् गिभ मी अ मिनट मलाई 1 मिनट दिनुहोस् गिभ मी अ मिनट टेल मी भनेको मलाई भन्नुहोस् बताउनुहोस् टेल मी द ट्रुथ मलाई सत्य भन्नुहोस् टेल मी द ट्रुथ टेल मी योर नेम मलाई आफ्नो नाम भन्नुहोस् टेल मी योर नेम टेल मी वाट ह्यापेन्ड मलाई के भयो बताउनुहोस् टेल मी वाट ह्यापेन्ड
सो मी प्लस नाउन भनेको मलाई देखाउनुहोस्, मलाई देखाउनुहोस्, के देखाउनुहोस् त सो मी यर बुक, मलाई आफ्नो किताब देखाउनुहोस् बोल्नु पर्यो सो मी यर बुक। सो मी यर फोन, मलाई आफ्नो फोन देखाउनुहोस्। सो मी द वे, मलाई बाटो देखाउनुहोस्। कम एन्ड प्लस भरको फर्स्ट फर्म भने कम एन्ड भनेको आऊ र अथवा आएर यस्तो गर भनेर आएर यहाँ बस बोल्नु पर्यो। कम एन्ड सिट हियर होइन। अनि आऊ र यहाँ बस भन्नु र आएर बस भन्नु एउटै हो। यसको स्ट्रक्चर कम एन्ड अनि वर्डको फर्स्ट जस्तो कम एन्ड सिट हियर, यहाँ आएर बस्नुहोस्। आऊ र यहाँ बस होइन। सो कम एन्ड हेल्प मी, आएर मलाई सहयोग गर्नुहोस्। आऊ र मलाई सहयोग गर भन्दा पनि कम एन्ड हेल्प मी। कम एन्ड ह्याभ सम टी, आएर चिया खानुहोस्, चिया पिउनुहोस्। आऊ र चिया पिउ। कम एन्ड ह्याभ सम टी। गो एन्ड गएर अथवा जाऊ र भनिन्छ नि, जाऊ र यो गर, जाऊ र यस्तो यस्तो गर, जाऊ यस्तो भन भनिन्छ। सो त्यसको लागि तपाईँले गो एन्ड र भर्बको फर्स्ट फर्म जस्तो गो एन्ड गेट सम वाटर, गएर केही पानी ल्याउनुहोस् अथवा जाऊ र केही पानी ल्याऊ बोल्नु पर्यो। गो एन्ड गेट सम वाटर। एन्ड गो एन्ड आस्क हिम, गएर उसलाई सोध्नुहोस् अथवा जाऊ र उसलाई सोध। गो एन्ड आस्क हिम। गो एन्ड चेक इट, गो एन्ड चेक इट, गएर त्यो जाँच गर अथवा जाऊ र त्यो जाँच गर। वेट फर प्लस नाउन अथवा पर्सनलाई पर्खनुहोस्, सो मलाई पर्खनुहोस्। वेट फर मी होइन। जस्तो इक्जाम्पल वेट फर मी, मलाई पर्खनुहोस् भयो। वेट फर योर ब्रदर, आफ्नो भाइलाई पर्खनुहोस्। वेट फर द बस, बसलाई पर्खनुहोस्। लुक एट नाउन अथवा पर्सन राख्ने, मलाई हेर लुक एट मी होइन। लुक एट दिस पिक्चर भनिन्छ नि, सो लुक एट भनेको हेरलाई हेर भन्नु पर्यो। जस्तो मलाई हेर लुक एट मी। यो तस्बिर हेर लुक एट दिस पिक्चर, लुक एट दिस पिक्चर। आकाश हेर लुक एट द स्काई, लुक एट द स्काई। लिसन टु भनेको को कुरा सुन्नुहोस्, जस्तो मेरो कुरा सुन लिसन टु मी। आफ्नो शिक्षकको कुरा सुन लिसन टु योर टिचर होइन। सो लिसन टु भनेको चाहिँ को कुरा सुन्नु अनि नाउन अथवा पर्सन राख्ने। जस्तो लिसन टु मी, मेरो कुरा सुन। लिसन टु योर टिचर, लिसन टु योर ब्रदर, आफ्नो भाइको कुरा सुन, आफ्नो पेरेन्ट्सको कुरा सुन, लिसन टु योर पेरेन्ट्स होइन। सो यस्तो कुरा गर्नु पर्यो, सुन भन्नु पर्यो भने चाहिँ। सो लिसन टु दिस सङ, यो गीत सुन्नुहोस्, लिसन टु दिस सङ, यो गीत सुन्नुहोस्। ओके, सो द्याट्स अल फर टुडे। थ्याङ्क यू सो मच फर वाचिङ।